को दुनी बोट मात भएको बस दुर्घटना में मृतकको संख्या 12 पुग्यो। घटनास्थल में 6 जना उपचार का लगी लैजाँदै गर्दा 2 जना को उपचार का क्रम में 4 जना को मृत्यु। सल्यान को खलंगाबाट दाङ को तुलसी पुर्याउँदै गरेको बस दुर्घटना में 28 जना घाइते 12 जना को अवस्था गंभीर। सल्यान दुर्घटनामा गंभीर घाइते 7 जनालाई हेलिकप्टरबाट र 5 जनालाई गाडीबाट नेपालगंज मेडिकल कलेज लगियो। दुर्घटनाको कारण बारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। दाङको लमही कोइलाबास हुलाकी सडकमा पिकनिकका लागि हिँडेको बस दुर्घटना 25 जना भन्दा बढी घाइते। 14 महाधिवेशनको तयारी बारे छलफल गर्न कांग्रेसले बोलायो केन्द्रीय कार्यसमिति बैठक। न्यायालय भित्रको विवादमा सरकारको मौनतालाई लिएर पौडेल पक्षले आवाज उठाउने। प्रधान न्यायाधीश राणालाई राजीनामाका लागि दबाब स्वरूप बारले आन्दोलनलाई निरन्तरता दिने। भोलिदेखि सर्वोच्च अदालत परिसरमा कालो पट्टी सहितको विरोध कार्यक्रम। मिथिला क्षेत्रमा धूमधामका साथ मनाइने छठ पर्वको तयारी सुरु। छठी घाट सिंगारिँदै बजारमा किनमेल गर्नेको घुइँचो। वीरगंजको घडियरबा पोखरीमा धूमधामका साथ मनाइने छठ पर्वको सजावटको काम 80% सम्पन्न। पूजामा यो वर्ष 2 लाख भक्तजन आउने अपेक्षा। छठमा सूर्यलाई अर्घ दिन आवश्यक पर्ने बाँसका सामग्री बनाउन डोम समुदायलाई भ्याई नभ्याई। डोम जातिका व्रतालु अन्य जातिकासँग एउटै घाटमा छठ मनाउन भने पाउँदैनन्। राजदूत सिफारिस प्रति माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको असन्तुष्टि। भागवण्डा नगरी साझा व्यक्तिहरूलाई सिफारिस गर्न सुझाव। अदालत आफू विरुद्ध प्रयोग भएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको गुनासो। एमाले 17 साल दोहोरिनबाट रोकेको दावी। सत्ता गठबन्धनले लोकतन्त्र धरापमा पार्न खोजेको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप। पार्टी विरुद्ध संगठित रूपमा हमला भइरहेको जिकिर। प्रतिकार गर्न कार्यकर्तालाई निर्देशन। पछिल्लो 24 घण्टामा कोविडका 9 बिरामीको मृत्यु। 141 संक्रमित थपिँदा 563 जना संक्रमण मुक्त। 246 बिरामी आइसीयू र भेन्टिलेटरमा उपचाररत। 27 वर्षको सुधार अभियानमा बागमतीले प्राकृतिक धार र लय दुवै पाउन सकेन। खोला किनारमा अहिले पनि फोहोरको थुप्रो। कोरोना महामारीका कारण 20 महिनादेखि बन्द जनकपुरधाम पटना बस सेवा सुरु। प्रत्येक दिन बिहान र साँझ गरी 2 वटा बस चल्ने। गाउँ गाउँमा सडक पुगेपछि बारीमा त्यसैखेर गइरहेको बाँस बन्यो आमदानीको स्रोत। बाँस बिक्रीबाट 13 थुम्को ग्रामीण क्षेत्रका बासिन्दाले राम्रो आमदानी गर्न थाले। दशैं तिहारमा मुस्ताङबाट 35 करोडको भेडा च्याङ्ग्रा निकासी। तिब्बतबाट नआएकाले झन्डै आधा निकासी। पर्वतको सदरमुकाम कुस्मा र बागलुङको बलेवा बीचको खोजमा बन्जी पुलको निर्माणपछि कुस्मा बजारमा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। बादल लड्ने पाखा होटल तथा रेस्टुरेन्टले भरि भराओ। गोर्खाको आरूघाटमा बोलेरो तथा जीप व्यवसायको मनपरी। यात्रुबाट तोकिए भन्दा बढी भाडा असुल्दै 13 किलोमिटर यात्रा गर्दा 400 रुपियाँ भाडा। 65 जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन सम्पन्न। महाधिवेशन मङ्सिर 11 देखि 13 गतेसम्म हुने। हेटौडामा देउसी खेल्ने समूहलाई बसले ठक्कर दिँदा 2 जनाको मृत्यु 6 जना घाइते। स्थानीयद्वारा बसमा आगजनी। इन्धन ढुवानीको खर्च पनि यात्रुमा थपिएपछि दाङ काठमाडौँ हवाई भाडा महँगो। यात्रुले नेपालगञ्ज भैरहवा विमानस्थल प्रयोग गर्न थाले। लिबियामा राष्ट्रपतीय परिषदद्वारा विदेश मन्त्री मान घोषलाई विदेश भ्रमणमा रोक। कार्यकारी अधिकारीमाथि हस्तक्षेप नगर्न मन्त्री परिषदको चेतावनी। निजी कम्पनीका कामदारले अनिवार्य कोविड विरुद्धको खोप लगाउनुपर्ने अमेरिकी राष्ट्रपति बाइडनको आदेश। संघीय अदालतले रोक्यो। थप धारणा सार्वजनिक गर्न राष्ट्रपतिलाई भोलिसम्मको म्याद। इराकका प्रधानमन्त्री मुस्तफा अल कमिदीको निवासलाई लक्षित गरेर ड्रोन आक्रमण। किमदी सुरक्षित। उनको सुरक्षामा खटिएका 6 जना घाइते।